अहिले सम्पूर्ण विश्व नै इन्धन मूल्य वृद्धिको चपेटामा परेको छ। एकातिर यसको मूल्य वृद्धि भइरहेको छ भने अर्कोतिर सन् 2052 सम्म अहिले संसारमा उपयोगमा रहेका सम्पूर्ण तेल खानीमा कच्चा तेल समाप्त हुने भविष्यवाणी विशेषज्ञहरूले गरिसकेका छन्। त्यसैले इन्धनको विकल्प तथा नयाँ खानीको खोजीमा सारा विश्व नै लागि परेको छ। यही सिलसिलामा केही समय पहिले नै प्रक्रिया अघि बढाइएको नेपालमा पेट्रोलियम पदार्थको अन्वेषण गर्ने कार्यलाई निरन्तरता दिन चिनिया विशेषज्ञहरूको टोली नेपाल आएर काम सुरु गरिसकेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी चिनिया विशेषज्ञको टोलीले नेपालमा कसरी पेट्रोलियम पदार्थको उत्खनन कार्य अघि बढाउनेछ र सो कार्य सफल भएमा नेपालले आफ्नै खानीको तेल कहिलेदेखि प्रयोग गर्न पाउला भन्ने विषयमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। कोरोना महामारीका कारण नेपालमा रोकिएको पेट्रोलियम पदार्थ तथा ग्यास खानीको अन्वेषण कार्य पुनः सुरु भएको छ। दैलेख जिल्लामा भइरहेको अध्ययनका लागि झण्डै 2.5 वर्षपछि 7 जना चिनिया विशेषज्ञको टोली नेपाल आइपुगेको छ। सन् 2019 देखि चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा दैलेखमा पेट्रोलियम पदार्थको विस्तृत अन्वेषण कार्य अघि बढाइएको हो। नेपाल सरकारले विभिन्न स्थानमा खनिज पदार्थ सर्वेक्षणका लागि चीनलाई अनुमति दिएको थियो। चीन सरकारको सहयोगमा भइरहेको अन्वेषण अन्तर्गत त्यहाँ साइज्मिक अर्थात् भूकम्पीय सर्वेक्षण सम्पन्न भइसकेको छ। त्यो सर्वेक्षण गर्दा जमिनको सतहबाट विशेष किसिमको तरङ्ग उत्पन्न गरी जमिन मुनिको तस्बिर लिइन्छ र त्यसकै आधारमा सम्भावित खानी भएको ठाउँ पहिचान गरिन्छ। खानी तथा भूगर्भ विभागका महानिर्देशक डाक्टर सुधीर रजौरेका अनुसार चिनिया टोली नेपाल आइपुगेको भए पनि वर्षाका कारण अहिले नै ठोस काम भने अगाडि बढाउन मिल्ने अवस्था छैन। हाल उक्त टोली ड्रिलिङ अर्थात् जमिन मुनिसम्म खन्ने उपकरण दैलेख स्थित अन्वेषण स्थलसम्म पुर्याउने विषयमा केन्द्रित भएको छ। अध्ययनका लागि 2वटा ड्रिलिङ उपकरण नेपाल ल्याइँदैछ। उपकरणको तौल धेरै र आकार ठूलो हुने हुँदा त्यसलाई चीनसँगको सीमा वा समुद्री मार्ग कताबाट ल्याउन उपयुक्त हुन्छ र नेपाल ल्याइसकेपछि दैलेखसम्म कसरी पुर्याउने भन्ने विषयमा टोलीले अध्ययन गरिरहेको छ। दैलेखसम्म पुर्याउनका लागि सडक अनि पुलको अवस्था पनि टोलीले अध्ययन गर्नेछ। 3 स्थानको छनौट। अधिकारीहरूका अनुसार दैलेखमा इन्धन अन्वेषणका लागि 3वटा सम्भावित ठाउँ छनौट गरिएको छ। नेपाल आइपुगेको चिनिया टोलीले ती 3 मध्ये ड्रिलिङ सुरु गर्नका लागि सबैभन्दा उपयुक्त स्थान पनि छनौट गर्नेछ। 3वटै स्थान अहिले ज्वाला बलिरहेको स्थानको आसपासमा छन्। वर्षौंदेखि ग्यास बलिरहेको र पादुका स्थानमा रहेको खोलामा तेल तैरिएको देखिनुले उक्त स्थानमा तेल रहेको प्रमाणित भए पनि कति परिमाणमा छ भन्ने कुरा भने अनुमान गर्न सकिएको छैन। त्यही पत्ता लगाउनका लागि जमिनको सतहमुनि कम्तीमा 4 किलोमिटर गहिरो ड्रिलिङ गर्ने तयारी अघि बढाइएको छ। हालसम्म उक्त स्थानको सतहमा साइज्मिक सर्वेक्षण र म्याग्नेटोटेलोरिक सर्वेक्षण गरिएको छ। यही सर्वेक्षणबाट सम्भावित ठाउँहरू चयन गरिएको हो। तर एउटा स्थानमा मात्रै ड्रिलिङ गरेर निचोड भने निकाल्न नसकिने विशेषज्ञहरूको भनाइ छ। त्यसका लागि कम्तीमा 3 देखि 4 स्थानमा ड्रिल गर्नु आवश्यक हुन्छ। हाल छनौट गरिएका 3 मध्ये कुन स्थानमा पहिले ड्रिलिङ गर्ने भन्ने तय भएपछि जग्गा अधिग्रहण गर्नुपर्ने हुन्छ। यो दायित्व नेपाल सरकारको हो। विशेषज्ञहरूका अनुसार सामान्य अवस्थामा काम अगाडि बढे दशैं लगत्तै ड्रिलिङ कार्य सुरु गर्न सकिने अवस्था छ। अन्वेषण स्थल खोलाको बगरमा रहेको र त्यहाँ आसपासमा बाक्लो बस्ती नरहेको हुनाले जग्गा प्राप्तिमा समस्या नहुने सरकारी अधिकारीहरूको भनाइ छ। चिनिया अधिकारीहरूले 3 चरणमा हालको अध्ययन सम्पन्न हुने गरी कार्य अघि बढाएका छन्। उनीहरूले हालसम्म सुरुवाती चरणको काम सिद्ध्याएका छन्। त्यसको निचोडमा आधारित रहेर ड्रिलिङ सुरु गर्ने तयारी गरिएको हो। ड्रिलिङ कार्य सम्पन्न भएपछि निश्चित स्थानमा कति परिमाणमा इन्धन हुन सक्छ भन्ने यकिन हुनेछ। कहाँ छ इन्धनको सम्भावना? विगतमा नेपालका विभिन्न स्थानमा पेट्रोलियम अन्वेषणको कार्य अघि बढाइएको भए पनि हाल यो कार्य दैलेखमा मात्रै केन्द्रित गरिएको छ। नेपालको दक्षिणी भाग, चुरी र महाभारत आसपासको क्षेत्रमा पनि पेट्रोलियम हुन सक्ने सम्भावना छ। विगतमा अन्तर्राष्ट्रिय बोलपत्र मार्फत पेट्रोलियम कम्पनीहरूले अन्वेषण कार्य अघि बढाएका थिए। 2045 सालमा मोरङको बाहुनीमा 3500 मिटरसम्म ड्रिल गर्दा पनि त्यहाँ पेट्रोलियम पाइएको थिएन। आगामी वर्ष सरकारले 10 स्थानमा अन्वेषणको कार्य अघि बढाउनका लागि टेन्डर निकाल्ने तयारी गरिरहेको छ।
विगतमा ती स्थानमा युरोप, अमेरिका र मध्यपूर्वका राष्ट्रहरूले काम गरिरहेका थिए, तर वर्षौंसम्म त्यसमा प्रगति हुन नसकेपछि उनीहरूसँगको सम्झौता सरकारले रद्द गर्यो। सरकारले सन् 2014मा अमेरिकाको BBC च्याम्पियन र दुबईको इमिरेट्स एसोसिएटेड बिजनेस ग्रुपको अनुमति रद्द गरेको थियो। सन् 2015मा अमेरिकी कम्पनी टेक्साना रिसोर्सेज र युकेको केन इनर्जीको पनि इजाजत रद्द गरिएको थियो। नेपालको तराई र शिवालिक क्षेत्रमा सरकारले पेट्रोलियम पदार्थ अन्वेषणका लागि झण्डै 5-5 हजार वर्ग किलोमिटरका 10 स्थान छुट्याएको छ। ती स्थान पूर्वदेखि पश्चिमसम्म फैलिएका छन्। चीनले अघि बढाएको अध्ययनमा प्रगति देखिए नेपालमा पेट्रोलियम अन्वेषण गर्ने कार्यमा धेरै आकर्षण बढ्ने अपेक्षा सरकारको छ। भारतले लगाएको नाकाबन्दीपछि नेपालमा पुनः पेट्रोलियम पदार्थको अन्वेषणको चर्चा सुरु भएको हो। नाकाबन्दी पश्चात नेपाल र चीन बीच भएका विभिन्न सम्झौता मध्ये नेपाली भूभागमा रहेका सम्भावित पेट्रोलियम खानीहरूको अन्वेषण गर्ने सहमति भएको थियो। सोही सम्झौता अनुसार यस अघि नै दैलेख क्षेत्रमा पेट्रोलियम पदार्थ रहेको वा नरहेको बारे प्रारम्भिक अन्वेषण भइसकेको छ। त्यसो त पेट्रोलियम पदार्थ मात्र होइन, नेपालमा 64 किसिमका खनिज पदार्थ रहेको पत्ता लागेको छ, तर तीमध्ये 14 वटाको मात्र उत्खनन हुन सकेको छ। उत्खनन गरिएका खनिज पदार्थमा चुनढुङ्गा, कोइला, फलाम आदि रहेका छन्। अहिले हाम्रो मुख्य समस्या नै इन्धन आपूर्ति हो, त्यसैले धेरैको ध्यान त्यसैमा केन्द्रित हुनु स्वाभाविकै हो। नेपालमा पेट्रोलियम पदार्थ फेला परेमा त्यसको उत्पादन प्रक्रिया कस्तो हुन्छ त भन्ने जिज्ञासा सबैको मनमा लाग्न सक्छ। अब हामी यसको बारेमा बताउनेछौँ। पेट्रोलियम उत्पादन जीवन चक्रलाई अपस्ट्रिम, मिडस्ट्रिम र डाउनस्ट्रिम प्रक्रिया गरी 3 तहमा विभाजन गरिएको छ र जीवन चक्रमा प्रोस्पेक्टिङ अर्थात् अन्वेषण, पहुँच स्थापना, ड्रिलिङ, डेभलपमेन्ट एन्ड प्रोडक्सन, ढुवानी, प्रशोधन र बिक्री वितरण गरी 7 खुड्किला पार गर्नुपर्ने हुन्छ। प्रोस्पेक्टिङ अर्थात् अन्वेषण वा खोजी कार्य पेट्रोलियम पदार्थको प्रारम्भिक र सबैभन्दा जटिल कार्य हो। यसका लागि जियोलोजिस्ट अर्थात् भूगर्भविद, जियोफिजिसिस्ट अर्थात् भूभौतिकविद, जियोकेमिस्ट अर्थात् भूरसायनविद, पेट्रोकेमिस्ट, ड्रिलर, माइनिङ इन्जिनियर, रसायनविद आदिको संलग्नता आवश्यकता पर्छ। पेट्रोलियम खानी सामान्यतया जमिनी सतहबाट 1 किलोमिटरदेखि 10 किलोमिटरसम्म गहिराइमा पाइन्छन्। कहिलेकाहीँ प्राकृतिक ग्यास र कच्चा तेल जमिनमुनिको अत्यधिक चापका कारण छिद्र र दरारहरू मार्फत जमिनसम्म रसाएर पनि आइपुगेको हुन्छ। यसले जमिनमुनि केही पेट्रोलियम खानी भएको सङ्केत त गर्छ, तर कति टाढा र गहिराइमा उक्त खानी छ भन्ने यकिन सङ्केत गर्दैन। उदाहरणका लागि नेपालको दैलेख जिल्लाका श्रीस्थान, नाभिस्थान र पादुका स्थान लगायतका 45 ठाउँबाट प्राकृतिक ग्यास र कच्चा तेल रसाएको भेटिएको छ। तर यसको अर्थ पेट्रोलियम खानी दैलेखको सतह मुनि नै हुनुपर्छ भन्ने होइन। यो अन्य कतै कैयौं किलोमिटर टाढाबाट बगेर आएको पनि हुन सक्छ। पेट्रोलियम खानी बन्नका लागि 3 वटा कुरा आवश्यकता पर्दछ। जैविक पदार्थले भरिपूर्ण सोर्स रक, जसलाई स्रोत चट्टान भनिन्छ, तरल र ग्यास पदार्थहरू जम्मा भएर बस्न सक्ने रिजर्भोयर रक अर्थात् छिद्रहरू नभएको चट्टान, यसैगरी तेल सतहमा निस्कनका लागि क्याप रक, जो छिद्रहरू रोक्ने ढकनीको रूपमा काम गर्ने चट्टानको रूपमा रहेको हुन्छ। स्रोत चट्टानमा पेट्रोलियम पदार्थ बन्छ र यो छिद्रहरू भएको चट्टान मार्फत कैयौं किलोमिटर टाढा बगेर जान्छ र ढकनीको रूपमा काम गर्ने चट्टान रक क्यापको मुनि जम्मा भएर बस्छ। भण्डारण भएर बस्ने ठाउँलाई पेट्रोलियम ट्र्याप भनिन्छ। भौगर्भिक नक्साङ्कन। पहिलो चरणमा सम्भावित क्षेत्रको भौगर्भिक नक्साङ्कन गरिन्छ। यसका लागि जमिनको सतहमा देखिएका चट्टानहरूको कम्पोजिसन, स्ट्रक्चर, उत्पत्ति र उमेरका बारेमा जाँच गरिन्छ। उक्त क्षेत्रमा स्रोत चट्टान, रिजर्भोयर चट्टान र क्याप रक छ वा छैन, पेट्रोलियम बन्नका लागि चाहिने तापक्रम पुगेको छ वा छैन र तिनको जमिनमुनिको फैलावट कस्तो छ भन्ने अनुमान लगाइन्छ। हाल पेट्रोलियम सम्भावना देखिएको चुरे क्षेत्र 36 जिल्लामा फैलिएको छ र लगभग 18,860 वर्ग किलोमिटर ओगटेको छ। जियोफिजिकल सर्भे। जमिनको सतहमा देखिने भौगर्भिक प्रमाणका आधारमा अनुमानित खानीको अवस्थिति सही नहुन सक्छ। प्राय पेट्रोलियम खानी धेरै गहिराइमा हुन्छन्। यसलाई थप यकिन गर्न अन्य विधि अपनाउनु पर्ने हुन्छ। यसमा जियोफिजिकल सर्वे जस्तै ग्राभिटी, म्याग्नेटिक र सेस्मिक सर्वेक्षण विधि बढी प्रभावकारी हुन्छन्। यसपछिको भूभौतिकी सर्वेक्षणमा उच्च प्रविधि, दक्ष तथा अनुभवी जनशक्ति र ठूलो बजेटको आवश्यकता पर्छ भने स्थलगत सर्वेक्षण तथा तथ्याङ्क प्रशोधनका लागि लामो समय लाग्छ। जियोकेमिकल अर्थात् भूरासायनिक सर्वे।
भूभौतिकी सर्वेसँगै भूरासायनिक सर्वेक्षण पनि उत्तिकै जरुरी हुन्छ। यसमा भूमिगत पानीमा हाइड्रोकार्बन र ग्यासको मात्रा कति छ भनेर जाँचिन्छ। साधारणतया पेट्रोलियम खानी नजिकको पानीमा अन्य ठाउँको पानीभन्दा हाइड्रोजन कार्बन र ग्यासको मात्रा बढी हुन्छ। धेरै ठाउँको पानीको जाँच गरेपछि मात्र कतातिर हाइड्रोकार्बन र ग्यासको मात्रा बढिरहेको छ भन्ने पत्ता लगाउन सकिन्छ। सबै किसिमका सर्वेक्षणबाट एकै ठाउँमा पेट्रोलियम खानी भएको सम्भावना देखियो भने ड्रिलिङ गर्न सकिने सम्भावित ठाउँ यकिन गरिन्छ। पहुँच स्थापना। भौगर्भिक नक्साङ्कन, भूभौतिकी तथा भूरासायनिक सर्वेबाट पेट्रोलियम खानीको सम्भावना प्रमाणित भएपछि ड्रिलिङ तथा अन्य कार्य अघि बढाउनका लागि ड्रिलिङ गरिने स्थानमा पहुँच स्थापना जरुरी हुन्छ। यसका लागि जग्गा अधिग्रहण, पहुँच मार्ग निर्माण, विद्युत लाइन विस्तार आदि कार्य पर्दछन्। नेपालको अनुभवमा छिटो काम भएमा कम्तीमा पनि 1 वर्ष यो कार्यमा लाग्ने देखिन्छ। सम्भावित नयाँ ठाउँमा प्रथम पटक ड्रिलिङ गरी पेट्रोलियम खानी छ कि छैन भनी पक्का गरिन्छ। यसलाई सबैभन्दा जोखिमपूर्ण लगानी मानिन्छ। वाइल्ड क्याट ड्रिलिङको सफलता दर 10 देखि 25% मात्र रहेको छ। यसको मतलब 10 वटा ड्रिलिङ गर्दा 1 देखि 2.5 कुवामा मात्र पेट्रोलियम भेटिने सम्भावना रहन्छ। आधुनिक प्रविधि, अति अनुभवी र दक्ष जनशक्ति प्रयोग गरी अध्ययन गरेको ठाउँमा पनि ड्रिलिङको सफलता दर 50% मात्र रहेको छ। अहिलेको अन्तर्राष्ट्रिय अनुभवका आधारमा हेर्ने हो भने गहिराई अनुसार एउटा कुवा ड्रिलिङ गर्न $10 लाख देखि $1.50 करोड सम्म लाग्न सक्छ। डेभलपमेन्ट एन्ड प्रोडक्सन। ड्रिलिङ गर्दा यदि कुनै कुवामा पेट्रोलियम पदार्थ भेटियो भने त्यसपछि त्यसमा कति मात्रामा र कस्तो गुणस्तरको कच्चा पेट्रोलियम छ भन्ने वास्तविक तथ्य पत्ता लगाउनु पर्ने हुन्छ। यसका आधारमा त्यहाँबाट तेल निकाल्नु आर्थिक दृष्टिले फाइदाजनक र दिगो छ भन्ने प्रमाणित भएपछि मात्र उत्पादन सुरु गर्नु अगाडि तेल कुवाको विकास गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिले कुवामा धातु र सिमेन्टको केसिङ राख्नुपर्ने हुन्छ, जसले एकातिर कुवालाई पुरिन दिँदैन भने अर्कोतिर भूमिगत पानी बढेर तेलको कुवामा मिसिनबाट जोगाउँछ। ढुवानी। तेल कुवा प्राय दुर्गम क्षेत्रमा हुन्छन् र यहाँ निकालिएको कच्चा तेल अलि सुगम ठाउँमा स्थापना गरिएको प्रशोधन केन्द्रसम्म ढुवानी गर्नुपर्ने हुन्छ। ढुवानी गर्न ठूला तेल ट्याङ्कर प्रयोग गर्नुपर्ने हुन्छ वा पाइपलाइन बिछ्याउनु पर्ने हुन्छ। कच्चा तेलमा साधारणतया तेल, ग्यास, पानी, हिलो माटो र अन्य प्रदूषित पदार्थको मिश्रण रहेको हुन्छ। प्रशोधन केन्द्रमा यी पदार्थलाई डिस्टिलेसन, क्रयाकिङ प्रक्रियाबाट विभिन्न किसिमका पेट्रोलियम पदार्थमा छुट्याइन्छ। ग्यासलाई छुट्याइसकेपछि कम्प्रेसरको माध्यमबाट तरल अवस्थामा परिणत गरिन्छ। तेललाई पनि प्रशोधन गरेर आवश्यकता अनुसार उच्च कोटिको हवाई जहाज इन्धन, मट्टीतेल, पेट्रोल, डिजेल, हेलिङ आयल, लुब्रिकेन्ट आदिमा परिणत गरिन्छ। प्रशोधनपछि बाँकी रहेको ठोस पदार्थ अलकत्राको रूपमा प्रयोग हुन्छ। यस्तो किसिमको प्रशोधन केन्द्र स्थापना गर्न ठूलो धनराशि र समय लाग्छ। बिक्री वितरण। पेट्रोलियम उत्पादनको अन्तिम खुड्किलो भनेको बिक्री वितरण हो। बिक्री वितरण ट्याङ्करका माध्यमबाट वा पाइपलाइनका माध्यमबाट गरिन्छ। नेपालकै पेट्रोलियम प्रयोग गर्न यी सबै जीवनचक्र पार गर्नुपर्ने हुन्छ। यसका लागि कति समय लाग्ला? सामान्य हिसाबमा पनि यदि आजैबाट काम सुरु गर्ने हो, पर्याप्त बजेट व्यवस्था गर्ने हो, विदेशबाट भए पनि दक्ष जनशक्तिको व्यवस्था गर्ने हो, खरिद र टेन्डरका प्रक्रिया छिटो छरितो बनाउने हो, राजनीतिक अस्थिरता र हडतालबाट प्रभावित नहुने हो भने पनि नेपाली बजारमा नेपालकै पेट्रोल उपलब्ध गराउनका लागि पेट्रोलियम चक्रका प्रत्येक खुड्किलालाई 1 वर्ष समय दिँदा कम्तीमा 7 वर्ष लाग्ने देखिन्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।